नमस्कार, इस्यु अफ द डेको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, राजनैतिक दलहरूबीच यति बेला पनि खिचातानी चलिरहेको छ। भावी संविधानका विविध विषयमा चलेको उनीहरूको जुहारी यति बेला पनि टुङ्गिएको छैन र राजनीति क्रमशः ध्रुवीकृत हुँदै गइरहेको छ। यस अवस्थाका बीच हामी 2033 साल पुस 16 गते मेलमिलापको नीतिसहित तत्कालीन कांग्रेस सभापति बीपी कोइराला काठमाडौँ फर्किनु भएको थियो। त्यति बेला जेल नेलको कुनै परवाह नगरी राष्ट्रियता कमजोर भएको निष्कर्षसहित उहाँ मेलमिलापको नीतिसहित काठमाडौँ फर्किनु भएको थियो र काठमाडौँ फर्के लगत्तै उहाँलाई पक्राउ गरी सुन्दरीजल जेलमा राखिएको थियो। र यस्तो अवस्थाका बीच देशमा पञ्चायती शासनका बीच पनि उहाँ झुक्नु भएन र मेलमिलापका लागि स्वदेश फर्केर स्वदेशमै बसेर सङ्घर्ष गर्ने अठोटका साथ उहाँ फर्किनु भएको थियो। आज पनि त्यही मेलमिलाप दिवसका रूपमा देशले सम्झिरहेको छ र राजनीतिक दलहरूले सम्झिरहेका छन्, अर्थात् कांग्रेसले सबैभन्दा बढी यसलाई सम्झिरहेको छ। आजको इस्यु अफ द डेमा हामी यही विषयमा रहेर केन्द्रित हुनेछौँ र सुरुमा देखाउँछौँ तत्कालीन कांग्रेस सभापति बीपी कोइराला काठमाडौँ फर्कदा कस्तो अवस्था देखिएको थियो र त्यस सम्बन्धी तयार पारिएको यो रिपोर्ट। नेपालको सबैभन्दा ठूलो र पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसले आफ्ना नेताहरू विक्रम सम्वत 2033 सालमा राष्ट्रियता जोगाउन मेलमिलापको नीति लिएर भारत प्रवासबाट स्वदेश फर्कनु भएको दिन पुस 16 गतेको स्मरण गर्दै राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाएको छ। 2033 सालमा यसै दिन मुलुकको सार्वभौम सत्ता रक्षा गर्न र नेपाली जनताको स्वाभिमान स्थापना गर्न जनताकै बीचमा रहनु पर्दछ भन्ने सोचका साथ प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, पुरुष गणेशमान सिंह, नेत्री शैलजा आचार्य, नेता खुमबहादुर खड्का लगायतका नेताहरू स्वदेश फर्कनु भएको थियो। देशभित्रका समस्याको समाधान सार्वभौम जनताबाट नै गरिनु पर्दछ र त्यसका लागि उनीहरूलाई सचेत र जागरुक बनाउनु पर्दछ भन्ने उद्देश्यका साथ नेताहरू आफ्नो ज्यानको बाजी लगाएर स्वदेश फर्कनु भएको थियो। राष्ट्रिय मेलमिलाप भनेको 2017 सालमा जुन राजा र प्रजाका बीचमा, राजा र जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो। राजा र प्रजाका बीचमा मेलमिलाप गराउनु नै मेलमिलापको प्रयास हो। दक्षिण एसियामा देखिएको तत्कालीन राजनीतिक संक्रमणबाट नेपाललाई बचाउन आफूमाथिको मृत्युदण्डको मुद्दालाई बेवास्ता गर्दै स्वदेश फर्कनु भएका बीपीले मुलुकको सार्वभौम सत्ता रक्षाका लागि जनशक्ति अर्थात् राजनीतिक दल र राजशक्ति अर्थात् राजा मिल्नुपर्ने धारणा राख्नु भएको थियो। राजा महेन्द्रले विक्रम सम्वत 2017 सालमा नेपाल तरुण दलको कार्यक्रममा सम्बोधन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका कांग्रेसका नेताहरूलाई पक्राउ गरी जेल चलान गर्नुका साथै प्रजातन्त्र अपहरण गरी एकदलीय पञ्चायती व्यवस्थाको सूत्रपात गरेका थिए। नेपालमा केही समय जेल जीवन बिताइसकेपछि विक्रम सम्वत 2025 सालमा भारत प्रवासमा जानुभएका नेताहरू राष्ट्रियतामाथि खतरा आएको भन्दै 8 वर्षे प्रवास जीवन त्यागेर राष्ट्रिय एकताका तथा मेलमिलाप नीति लिएर स्वदेश फर्कनु भएको थियो। भारतको तत्कालीन विस्तारवादी नीतिबाट नेपालको सार्वभौम सत्ता नै गुम्ने खतरा देखेपछि यसै दिन स्वदेश फर्कनु भएका बीपी लगायत नेताहरूलाई राजा महेन्द्रले भने मेलमिलाप त परै जाओस्, उल्टै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ गरी तत्कालीन सुन्दरीजल बन्दी गृहमा ल्याई बन्दी बनाएका थिए। बीपी को राष्ट्रिय मेलमिलाप र एकताको सन्देश तत्कालीन राजनीतिक परिवेशमा मात्र नभई आज दलहरूको बीचमा देखिएको आपसी अविश्वास र असमझदारी हटाई निर्धारित समयमै लोकतान्त्रिक संविधान निर्माणका लागि पनि झन सान्दर्भिक देखिएको छ। दर्शकहरू, अझै पनि सान्दर्भिक छ कि मेलमिलापको नीति जहाँ राजनीतिक दलहरू मिल्न सकिरहेका छैनन् र राजनीति यसरी ध्रुवीकृत भइरहेको अवस्थामा पनि यो मेलमिलापको नीतिले के अर्थ राख्छ। आज हामी इस्यु अफ द डेमा यही विषयमा कुराकानी गर्नेछौँ र हामीसँग यति बेला यस विषयमा कुराकानी गर्न नेपाली कांग्रेसका नेता तथा सभासद रामचन्द्र पोखरेल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। खास गरी 2033 सालबाटै कुरा सुरु गरौँ। 2033 साल पुस 16 गते बीपी कोइराला जसरी मेलमिलापको नीतिसहित स्वदेश फर्कनु भएको थियो, के कारण त्यति बेला स्वदेश फर्किनु भएको थियो? मेलमिलापको नीति त्यो बेला किन खाँचो थियो त्यस परिस्थितिमा?
सङ्गम बानियाजीको यो असाध्य समय सान्दर्भिक प्रश्नका लागि म धन्यवाद दिन्छु। वास्तवमा त्यतिखेर देशको राजनैतिक वातावरण पनि तत्कालीन तानाशाही व्यवस्थाको जन्जिरभित्र चिसो छिडीमा बसेको जस्तो थियो र जुन दिन अर्थात् आजकै दिन स्वर्गीय जननायक बीपी कोइराला स्वदेश प्रवेश गर्दाखेरि काठमाडौँको वातावरण पनि उत्तिकै चिसो थियो। काठमाडौँको त्यो चिसो ठिहिरो वातावरणलाई तताउँदै राजनैतिक सरगर्मीको बीजारोपण गर्दै जननायक बीपी कोइराला स्वदेश प्रवेश गर्नुहुँदा उहाँले मुख्यतया देशको राष्ट्रिय अखण्डता, स्वतन्त्रता र सार्वभौम अस्तित्वलाई नै विशेष मुद्दा बनाउनु भएको थियो र उहाँले नेपाली जनतालाई यसतिर उहाँले सजग गराउनु उहाँको प्रमुख उद्देश्य थियो भन्ने कुरा उहाँले त्यतिखेर दिनुभएको वक्तव्यबाट पनि स्पष्ट हुन्छ। र मैले यहाँलाई भन्नुपर्दाखेरि यति नै भन्नु सान्दर्भिक हुनेछ जस्तो कि त्यति बेला म तपाईलाई सोधौं कि कांग्रेसले त्यति बेला सशस्त्र आन्दोलन चलाएको थियो, हतियार सहितको आन्दोलन चलाएको अवस्थामा बीच त्यति बेला टिम्बुरबोटे काण्डमा कांग्रेस असफल भयो। त्यसैगरी विमान अपहरण काण्डका रूपमा सरोज कोइराला लगायतका मानिसहरू मारिए र कांग्रेसले सशस्त्र आन्दोलन जुन चलाइरहेको थियो 25 सालपछि, जुन रूपमा राजनीतिक रूपमा जसरी आफूले सशस्त्र हतियार सहितको आन्दोलनबाट परिवर्तन खोजेको थियो त्यो पनि असफल भयो। उतातिर भारतमा इन्दिरा गान्धीले कि बीपी कोइराला लगायतका नेताहरूलाई अब हाम्रो भूमिबाट तिमीहरूलाई प्रत्यक्ष रूपमा आन्दोलन गर्न दिन्न, जुन खालको अभिव्यक्तिहरू आयो र भारतबाट जुन खालको चेपुवाहरू उहाँमाथि पर्यो, त्यो कारणले चाहिँ कतिको दबाव परेको थियो र त्यो कारण चाहिँ कतिको हुनसक्छ कांग्रेसको आन्दोलन एकातिर असफल हुनु, भारतबाट अर्कोतिर जुन खाली व्यवहार पहिला भएको थियो त्योभन्दा बिल्कुल फरक अवस्था पाउनु, त्यसले चाहिँ मेलमिलापको नीति गर्न बीपी त्यति बेला बाध्य थिए भन्नेहरूको जमात पनि छ नि, होइन? सङ्गमजी, राजनीतिमा एक क्षणको सफलता असफलता भन्दा पनि राजनीतिक मिसनको लागि हुने निरन्तरता महत्त्वको विषय हुन्छ। तत्कालीन परिस्थितिमा बीपीलाई क्षणिक असफलता पनि मिल्यो होला, उहाँले त्यसको परवाह होइन, उहाँले त परवाह गर्नुभएको थियो कि यो देशको स्थिति कसरी बच्न सक्छ। उहाँले बार बार भन्नुभएको थियो कि तत्कालीन शासक राजालाई कि देशको राजनैतिक परिस्थिति अत्यन्त गम्भीर बन्दै गएको छ र त्यो गम्भीरतालाई बुझ्ने कोसिस गर्नु पर्यो भनेर। र उहाँले यो पनि भन्नुभएको थियो कि विश्वमा शासकहरूले राजनैतिक परिस्थितिको गम्भीरता नबुझ्दाखेरि उनीहरूकै आफ्नै अस्तित्व समाप्त भएर गएको इतिहास पनि छ, त्यो पनि उहाँले स्मरण गराउनु भएको थियो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा कि देशकै अस्तित्व खतरामा पर्ने स्थितिमा हाम्रो के कर्तव्य हुन्छ, मेरो के कर्तव्य हुन्छ भन्ने नै उहाँको विशेष चासोको विषय थियो, जसले गर्दाखेरि राष्ट्रिय मेलमिलापको नीति अख्तियार गरेर उहाँ पुष 16 गते आजकै दिन 2033 सालमा स्वदेश प्रवेश गर्नुभएको थियो। त्यो दबाब थियो कि थिएन? तपाईँलाई मैले सोधेको कि कांग्रेसले सञ्चालन गरेको सशस्त्र आन्दोलन एकातिर असफल हुनु, अर्कोतिर भारतले जुन रूपमा सहयोग गरिरहेको थियो त्यस अगाडिको आन्दोलनलाई त्यो रूपमा भारतमा सहयोग नपाउनु र इन्दिरा गान्धीले कि नयाँ दिल्लीबाट बाहिर निस्किन नदिने जुन खालको प्रतिबन्धको अवस्था आयो, त्यसले गर्दाखेरि चाहिँ यो मेलमिलापको नीति ल्याउनका लागि बीपीलाई दबाब थियो कि थिएन त्यति बेला?
के लाग्छ तपाईँ? त्यो मेलमिलापको नीति ल्याउनका लागि इन्दिरा गान्धीको दबावले वा कुनै विदेशको दबावले या परिस्थितिको दबावले उहाँले यो गर्नुभएको होइन। कुनै पनि एउटा क्रान्तिकारीलाई कुनै पनि विदेशी शक्तिको दबावले रोकिँदैन। त्यसले एउटा सोच मात्र दिन्छ, त्यसको दबावबाट बिपी जस्तो स्ट्याचरको एउटा राजनैतिक व्यक्तित्व दबिएर भित्र प्रवेश गर्नुभएको होइन। उहाँले तत्कालीन परिस्थितिमा के गर्दा उचित हुन्छ, जब राजालाई पटक पटक सजग गराउने काम उहाँले गर्नुभयो, त्यसमा उहाँ असफल हुनुभयो र राजा आफै समाप्त हुने र देशै समाप्त हुने बाटोतिर उद्धत हुँदैछन्। जब उहाँलाई त्यो महसुस भयो, यो महसुस गराउनलाई म राष्ट्रिय मेलमिलापको नीतिसहित म भित्र प्रवेश गर्नुपर्छ। यद्यपि मेरो विरुद्ध 7-7वटा डरलाग्दा मुद्दाहरू छन्, मलाई फाँसी पनि दिइन सक्छ, तर त्यसको मलाई परवाह छैन। म स्वदेश भित्रै गएर मैले यो महसुस गराउन सक्छु भन्ने अतुल हिम्मतका साथ बिपीले यो कदम उठाउनु भएको थियो। जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाँबाट कोलकाताबाट आउनुभयो र त्यहाँ आउने साथ उहाँलाई पक्राउ गरी सुन्दरी जेलमा राखियो कि यस्तो अवस्थाको बीच, पक्राउ पर्ने अवस्थाका बीच पनि, अनि त्यसमाथि 7वटा मुद्दा जहाँ मृत्युदण्डको फैसला हुन सक्थ्यो उहाँमाथि, त्यस अवस्थाका बीच मेलमिलापको नीतिले त्यो बेला सफलता पायो कि असफलता पायो काङ्ग्रेसलाई? 2033 सालमा मेलमिलापको नीति आउँदै गर्दा काङ्ग्रेस सफल भयो या असफल भयो? म फेरि पनि यहाँको अघिल्लो प्रश्नको थोरै बाँकी कुरालाई म इङ्गित गर्न चाहन्छु। बिपी कोइराला त्यतिखेरको आरएनएसीको 737 जेट एयरलाइनबाट पटनाबाटै आउनु कुनै बाध्यता थिएन, त्यो उहाँको स्वेच्छा थियो। उहाँले पैदल मार्ग पनि अख्तियार गर्न सक्नुहुन्थ्यो। उहाँ लुकेर आएर भित्रै सशस्त्र विद्रोह पनि चलाउन सक्ने शक्ति उहाँमा थियो। तर उहाँले एउटा सन्देश के दिन खोजिरहनु भएको थियो भन्दाखेरि, अहिलेको परिस्थिति भनेको देशभित्र यदि राजनैतिक गतिरोध रहिरह्यो भने, लोकतन्त्र रहेन भने, प्रजातन्त्र पुनर्स्थापना हुन सकेन भने यो देशै समाप्त हुन्छ भन्ने सन्देश उहाँले दिन चाहनुहुन्थ्यो। र त्यो मात्र होइन, समस्त एसियाका मुलुकहरू जहाँ तानाशाहीहरू थिए त्यसलाई पनि उहाँले एउटा अव्यक्त सन्देश दिँदै हुनुहुन्थ्यो कि तानाशाही एउटा क्षणिक उपज मात्र हो, तर अझै जनताको शक्तिलाई कसैले दबाउन सक्दैन। आज 7-7वटा मुद्दाहरू मेरा विरुद्ध छन् तापनि म आज त्यसलाई चुनौती दिँदै म राजधानीको मुटुमा म ओर्लँदैछु। र विश्वले हेरिराखेको थियो कि बिपी कोइरालाले यो के गर्नुभएको, किनभने उहाँको साथी कतिपय साथीहरूलाई फाँसी दिइसकेको थियो र केही दिन अगाडि मात्र पनि उहाँका अन्तरङ्ग मित्रलाई फाँसी भइसकेको थियो। त्यसका बावजुद पनि उहाँ पटक पटक भित्र पस्न, जान र आउन उहाँले छोड्नु भएन। तत्कालीन तानाशाहले चाहन्थे बिपी बाहिरै बस्नुहोस्, सुख सुविधासँग बस्नुहोस्, इभेन युरोपतिरै गएर बस्नुहुन्छ भने पनि त्यहाँ खोजी हुँदैन। र देशभित्र प्रवेश बिपी हुनु भनेको उहाँले एउटा ठुलो सङ्कटको सामना गर्नुपर्ने हुन्छ भन्ने किसिमका डरहरू उहाँलाई पटक पटक नदिएको होइन, तर उहाँले भित्रै आउने कुरा किन रोज्नुभयो, त्यही कुरा नै यो आज पुष 16 गते अर्थात् राष्ट्रिय मेलमिलाप दिवसको सन्देश हो। उहाँ त एउटा प्रजातन्त्रवादी नेता हो, एउटा डेमोक्रेटिक लिडर हो, नेपालको प्रजातान्त्रिक आन्दोलनका शीर्ष व्यक्तित्व, एउटा प्रेरक व्यक्तित्व उहाँ हो। त उहाँले जीवनभर लोकतन्त्रको लागि, डेमोक्रेसीको लागि लड्दै नै रहनुभयो। तर उहाँले यसपटक 2033 साल पुष 16 गते अर्थात् आजभन्दा 39 वर्ष अघि
उहाँले जुन राष्ट्रिय मेलमिलापको बाटो अख्तियार गरी स्वदेश प्रवेश गर्नुभयो, त्यो देख्दाखेरि मानिसहरूले नबुझ्दाखेरि उहाँ आत्तिएर वा दबावमा परेर भित्र आएको जस्तो देखिन्थ्यो भने बुझ्ने राजनैतिक व्यक्तित्वहरूलाई त्यो उहाँले तानाशाहहरूलाई चुनौती दिएर भित्र पसेको महसुस गर्दथे। जस्तो त्यो बेलामा आएपछि सिधै त्यहाँबाट एयरपोर्टबाट सुन्दरी जेलमा लगियो। त्यसले जुन कङ्ग्रेसले जुन सञ्चालन गर्न थालेको थियो, कङ्ग्रेसले जुन चाहेको थियो त्यति बेला, कि त्यो उपलब्धि त त्यति धेरै हासिल भएन नि। भलै 2035 सालमा गएर जनमत सङ्ग्रहको घोषणा भयो र जनमत सङ्ग्रह पनि भयो, तर जुन सन्देश दिन खोजेको थियो, जुन सन्देश दिन खोजिएको थियो त्यस बेला बिपी कोइरालाले, त्यो पुरा भयो त? त्यो जुन बेला फर्किन यो मेलमिलापको नीति लिएर फर्किँदाखेरि? वास्तवमा भन्नुहुन्छ भने बानियाजी, यहाँले सोध्नु भएको प्रश्नलाई मैले यति मात्र के भन्न सक्दछु भने बिपी भित्र आउँदाखेरिमा नै उहाँले एउटा सन्देश, आफैमा एउटा सन्देश थियो। त्यो सन्देश के थियो भने देशका राजनैतिक शक्तिहरूलाई मेलमिलापको लागि आग्रह पनि थियो। देशका राष्ट्रभक्त जनताको लागि एउटा आग्रह थियो, हामी एउटै ठाउँमा हौँ, राष्ट्र के गर्दाखेरि जोगिन्छ। किनभने राष्ट्र जोगियो भने त्यहाँभित्र लोकतन्त्र फस्टाउँछ। राष्ट्रको खतरा अस्तित्व भयो, खतरामा पर्यो भने त्यस अवस्थामा लोकतन्त्र अर्थात् डेमोक्रेसी, प्रजातन्त्र जे भन्नुहोस्, त्यो जनताको अधिकार सुरक्षित रहन सक्दैन। र त्यस्तो अवस्थामा देशका चेतनशील राजनैतिक व्यक्तित्वहरूले गम्भीर भएर सोच्नुपर्छ। जब राष्ट्रको एउटा अस्तित्वको प्रश्न आउँछ, व्यक्तिगत अहमको प्रश्नलाई गौड बनाइदिनुपर्छ। यहाँले नै भर्खर भन्नुभयो, बिपी भित्र पस्दा हारेको मनस्थितिबाट त होइन भन्ने आशयको कुरा यहाँले जो दिनुभयो, उहाँलाई त्यो हार र जितको, जस र अपजसको भन्दा पनि उहाँको त्यो कदमले यो देशको राष्ट्रियता जोगाउनलाई मद्दत हुन्छ कि हुँदैन, भइराखेको छ कि छैन? तपाईँलाई म सोधौँ कि राष्ट्रियता के कारण खतरामा परेको देख्नु भएको थियो? उहाँको मूल्याङ्कन के थियो? उहाँको अभिव्यक्तिहरू त्यसपछि सार्वजनिक भए होइन? त्यसपछि उहाँले आफ्नो निरन्तर लेखहरू मार्फत त्यसलाई मेलमिलापको नीतिलाई थप व्याख्या गरिरहनु भएको थियो। कहाँबाट राष्ट्रियताका लागि सबभन्दा बढी खतरा देख्नु भएको थियो उहाँले? सङ्गमजी, त्यो बेलाको कुरा गर्दा लामो हुन्छ, तर छोटकरीमा तपाईँले भन्नुपर्दा जब यो देशमा लोकतान्त्रिक आन्दोलन अर्थात् प्रजातान्त्रिक आन्दोलन 2007 सालमा चल्यो, त्यो बेलामा एसियाको नक्सामा कतिवटा मुलुकहरू स्वतन्त्र थिए, नेपालका छिमेकमा कतिवटा स्वतन्त्र मुलुक थिए, र बिपी फर्कँदाखेरि ती मुलुकहरूको अस्तित्व कहाँ पुग्यो र नयाँ मुलुक जन्मे कि जन्मेनन्? तपाईँले एकपल्ट त्यो इतिहासको त्यो घडीलाई हेर्नुभयो भने बिपीले त्यतिखेर किन कदम उठाउनु भयो? राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश प्रवेशको उहाँले जो कदम उठाउनु भयो त्यो किन थियो भन्ने कुरा यहाँले बुझ्न सक्नुहुन्छ। तर एउटा कुरा निश्चित कुरा हो, त्यसलाई तपाईँले सङ्कुचित दायराभित्र हेर्ने र विश्लेषण गर्नुभयो भने निश्चय पनि त्यसको अर्थ अर्को लाग्न सक्छ। तर बिपीको मनमा एउटा राष्ट्रवादी राष्ट्रिय नेताको मनमा त्यतिखेर के लाग्यो होला कि हामी सँगसँगै छिमेकमा एउटा सानो सिक्किम भन्ने मुलुक थियो, त्यो भारतमा विलय भएकै हो, र पाकिस्तान चाहिँ टुक्रिएर दुईटा मुलुक भएकै हो। र तपाईले उत्तरतिर नै हेर्नुभयो भने पनि धेरै परिवर्तनहरू पाउनुहुन्छ, र तपाईले एसियाका
अन्य मुलुकहरू र मध्य एसियाका मुलुकहरूमा पनि हेर्नुभयो भने त्यहाँ धेरै परिवर्तनका रेखाहरू तपाईँले पाउनुहुन्छ। त्यो मेनली किन घटेका छन् भने या त त्यहाँ राष्ट्रियताका नाममा, राष्ट्रिय सार्वभौमिकताका नाममा त्यहाँ तानाशाही चलेको छ, या त त्यहाँ प्रजातन्त्रका नाममा कोरा प्रजातन्त्रको नाराभित्र राष्ट्रियताको समस्या गौड बनेको छ। जब जब पनि ती देशका नेताहरू एउटा दूरगामी सोच राखेर अगाडि बढेका छैनन्, त्यो बेलामा कि त त्यहाँ डेमोक्रेसी गुमेको छ कि त त्यहाँ मुलुक गुमेको छ। यस निम्ति त्यो खतरा नेपाल जस्तो एउटा सानो मुलुक, तपाईलाई थाहै छ, उत्तरतिरको विशाल छिमेकी, दक्षिणतिरको विशाल छिमेकी का बीचमा यसले त्यत्रो लामो समय 5000 वर्षदेखि त्यसले कम्तीमा पनि जोगाउँदै आएको एउटा राष्ट्रिय अस्तित्व, कम्तीमा पनि देशमा लोकतान्त्रिक आन्दोलनको नारामा त्यो नगुमोस्। इतिहासले कहीँ एउटा गल्ती भएको महसुस नगरोस्, उहाँलाई सबभन्दा बढी त्यो चिन्ता थियो। र यदि यो नेपालको राष्ट्रियता सुरक्षित अवस्थामा रह्यो भने त्यस अवस्थामा जनताको अधिकार पनि सुरक्षित रहन्छ भन्ने उहाँले महसुस गर्नुभएको थियो। र त्यो सन्देश अहिलेका लागि पनि उत्तिकै सान्दर्भिक छ। कि त्यति बेला उहाँले भन्नुभएको थियो कि मुलुकको सार्वभौम सत्ता रक्षाका लागि जनशक्ति अर्थात् राजनैतिक दल र राजशक्ति अर्थात् राजा हैन त्यति बेला मिल्नुपर्छ। तर पनि तत्कालीन राजा वीरेन्द्रले त्यो कुरा धेरै हदसम्म सुनवाई त गरेनन्। उहाँ आएपछि पनि भएन र उहाँको जीवन अन्त्य हुने बेलासम्म पनि त्यो कुराको सुनवाई भएन। हामी भलै राजा वीरेन्द्रलाई उदारवादी राजाका रूपमा चिन्छौँ हैन, त्यति बेलासम्म त सुनवाई भएन नि। उहाँले जुन सन्देशका साथ फर्किनु भएको थियो र राजा त्यति बेला नझुक्दा अथवा राजाले चाहिँ जनताको शक्तिलाई त्यति बेला बुझ्न नसकेको वा के थियो त्यो बेला? मलाई के लाग्छ भने पटक्कै बुझ्न सकेका थिएनन् भन्ने कुरा त मलाई लाग्दैन। उनले बुझेर पनि गर्न सकेनन् भन्ने मलाई लाग्छ। त्यसको कारण के थियो भने राजा महेन्द्रले जुन एउटा बलियो तानाशाही व्यवस्थाको जग बसालेका थिए, त्यो जगलाई नतोडिकन कुनै पनि परिवर्तन सम्भव थिएन। र त्यो गर्न खोजेका होलान् उनले त्यतिखेर, तर सकेनन् भन्ने मलाई लाग्छ। त्यो 2036 सालको जनमत सङ्ग्रह त्यसको उदाहरण हो। 2036 सालको जनमत सङ्ग्रह एउटा प्रयास हो, अधुरो प्रयास हो। म त्यसलाई किनभने जनमत सङ्ग्रहको घोषणा भइसकेपछि त्यसलाई स्वतन्त्र निष्पक्ष निर्वाचनमा छोडिनु पर्नेमा, दुर्गम क्षेत्रहरूमा जहाँ जनताको आवाज, त्यहाँबाट निस्केको आवाज विश्वमा कहीँ पनि सुनिँदैन, त्यस्ता जिल्लाहरूमा, त्यस्ता दुर्गम ठाउँहरूमा त्यहाँ जुन रिगिङ गरियो, जुन प्रकारबाट म्यानिपुलेट गरियो र आखिर गएर बहुदलीय पक्षलाई हराएको, झिनो मतले बहुदलीय पक्षलाई हराएको घोषणा गरियो। त्यो मलाई लाग्छ राजाले जनमत सङ्ग्रह घोषणा गर्दाखेरि जुन सोच थियो, त्यो सोचबाट उनी सफलताका साथ उत्रिन सकेनन्। उनी चारैतिरबाट घेरिए। मैले अघि नै भने, तपाईले यदि सबै बीजहरू, गलत बीजहरू तपाईले रोप्नुहुन्छ र रुखको टुप्पामा तपाईले जतिसुकै प्रयत्न गरे पनि त्यसको असल फल आउँछ भन्ने कुरा हामीलाई लाग्दैन। ठिक त्यही स्थिति त्यहाँ भएको हो। म अहिले त्यो भन्दा पनि अहिलेको सन्दर्भमा, हामी अहिलेको सन्दर्भमा अहिले जाउँला, हामीसँग टाइम छ, समय छ हैन। र त्यो बेलामा जुन प्रयासहरू थालिनु पर्थ्यो, तपाईले भन्नुभयो जस्तो जग चाहिँ पञ्चायतको थियो अथवा निरङ्कुशताको जगमा राजा वीरेन्द्र चाहिँ आफू प्रजातान्त्रिक हुन खोज्दै थिए, तर पनि सकिएन। र
बीपीको जीवनकालको अन्तिमसम्म पनि जनताको हातमा सत्ता आएको त देख्ने चाहना अधुरै रह्यो नि, होइन? बीपीले आफ्नो हातमा सत्ता, जनताको हातमा सत्ता निश्चित पनि उहाँले आएको देख्न चाहनुहुन्थ्यो र जनतालाई उहाँले यो पनि सजग गराइरहनु भएको थियो कि एक दिन सत्ता आउँछ, कसैले रोकेर रोक्दैन। हामीले दुःख पायौँ 18 वर्षसम्म, त्यतिखेर अझै पनि हामीले 2-4 वर्ष दुःख पाउँला, तर अब प्रजातन्त्रको लहर, डेमोक्रेसीको लहर अब रोकेर रोकिँदैन। हामीले धैर्य मात्रै गर्नुपर्छ र अब आउने महान जिम्मेवारी वहन गर्न सक्ने क्षमता हामीले विकास गर्नुपर्छ। किनभने लोकतान्त्रिक पद्धतिबाट शासन सत्ता नभएपछि डेमोक्रेटिक एक्सर्साइजहरू भएका छैनन् मुलुकमा। त्यसले गर्दा हामीले आफूलाई सक्षम साबित गर्नुपर्छ र अब आउने महान ठुलो जिम्मेदारीका लागि हामी तयार रहनुपर्छ। उहाँले बराबर भन्नुभएको छ। जिम्मेवारी आउन साथ होइन, जिम्मेवारी आएपछि पनि त्यो जिम्मेवारीलाई वहन गर्न सक्ने क्षमता हामीले विकास गर्नुपर्छ भनेर उहाँ अविरल अगाडि बढ्नका लागि सम्पूर्ण प्रजातन्त्रवादीहरू, आफ्ना साथीहरू र देश विदेशमा रहेका नेपालीहरूलाई समेत उहाँले यो सन्देश दिनुभएको थियो। र सबभन्दा महत्त्वपूर्ण कुरा त के थियो भने उहाँले एक चान्स दिनुभएको थियो राजालाई। त्यो एक चान्स के दिनुभएको थियो भने पूर्ण लोकतान्त्रिक वातावरण मुलुकमा हामीले सिर्जना गरिएन भने सबभन्दा पहिला त राजतन्त्र जान्छ। अब हामी जनता पनि होस पुर्याउन सकिएन भने त्यो राष्ट्रियता खतरामा परेको हामीले हेरिराख्नु पर्ने हुन्छ। उहाँले बार बार भन्नुभएको थियो। तर यहाँले अघि नै प्रश्न गरेको जस्तो या भनेको जस्तो उहाँ इन्डियाबाट पस्दाखेरि दबावले वा आत्तिएर वा त्यस्तै स्थितिमा प्रतिकूल परिस्थिति देखेर उहाँ त्यसबाट पन्छिन खोजेको जस्तो नै त्यतिखेर पनि लगाइएको थियो र यतिसम्म पनि भनिएको थियो कि बीपीलाई फाँसी दिनुपर्छ। उहाँ राष्ट्रवाद भने पनि उहाँ चाहिँ अराष्ट्रिय हो भन्ने लान्छना लगाएर बीपीलाई फाँसी दिनुपर्छसम्म भनियो। तर मैले अहिले गौरवका साथ भन्नुपर्छ, जुन पक्षले बीपीलाई फाँसी दिनुपर्छ भन्थे, आज ती व्यक्तिहरूले दिलैदेखि भन्छन् कि बीपी वास्तवमा एउटा राष्ट्रवादी नेता रहेछ। हामीले वास्तवमा चिन्न सकेनौँ। जस्तो त्यति बेलामा जुन परिस्थितिका बीच उहाँ फर्किनु भयो र फर्केपछि यदि बहुदलले 36 सालमा जितेको भए, अलिकति कल्पना गर्नुहोस् त्यो बेलाको अलिकति तपाईँको दिमागमा आइरहेको भिजुअलेसन कस्तो आइरहेछ कि त्यति बेला बहुदलले यदि जितेको भए अथवा बीपीलाई दिएर जनताको अधिकारहरू प्रजातन्त्रको स्थापना भएको भए आज मुलुक यो अवस्थाका बीच गुज्रिनु पर्थ्यो? के लाग्छ तपाईँलाई? त्यो त एउटा सुन्दर क्षण हुन्थ्यो। किनभने बीपी जस्तो स्ट्याचरको नेताले उहाँकै जीवनकालमा नेपालमा जनताको मौलिक हक फिर्ता भएर पार्टीहरूमाथिको प्रतिबन्ध हटेर देशमा एउटा उन्मुक्त स्वतन्त्र वातावरणमा आम जनताका बीच खुल्ला रूपले मेची महाकाली उहाँले भ्रमण गरेर वास्तविक उहाँले परिस्थितिहरू अवगत गराउन पाएको भए प्रजातन्त्र धेरै सुदृढ भएर अगाडि जान्थ्यो। र अहिले हामीले जो अहिले परिकल्पना गरेका छौँ कि राष्ट्रिय मेलमिलाप यो
वास्तवमा राष्ट्रिय मेलमिलाप एउटा पार्टी बीचको मात्रै नभइकन समग्र देशको राजनैतिक शक्तिहरू बीचको मेलमिलाप यो राष्ट्रहितका लागि सम्भवतः सुन्दर हुने थियो। तर अब त्यो स्थिति एउटा कल्पनामा मात्र रह्यो। बीपीले आफ्नो जीवनमा अलिकति पनि लोकतन्त्रको पुनर्स्थापनाको एहसास उहाँले पाउन सक्नु भएन। त्यो जनमत सङ्ग्रह बाहेक जनमत सङ्ग्रहको वर्षको पूर्वार्धमा जो अलिकति खुकुलोपन देखिएको थियो, तानाशाहीहरू आत्तिए, तत्कालीन पञ्चायती शासकहरू आत्तिए र उनीहरूले बीपीको मुभमेन्ट यही ढङ्गबाट भयो भने अत्याधिक मत बहुदलीय पक्षमा पर्छ, पञ्चायतको पक्षमा मत पर्दैन र सिधै ठुलो अन्तरले हार हामीले लिनुपर्छ भनेर उनीहरूले बीपीको मुभमेन्ट, बीपीको क्याम्पेन, त्यो अभियान, बहुदलका पक्षको अभियानमा अवरोधहरू हाले। यतिसम्म कि गोली चलाए, साथीहरू गोली लागेर घाइते भए, जुन घाइते साथीहरू अहिले पनि छन्। यस निम्ति त्यो पूर्वार्धको जस्तो पहिला सुरुको जस्तो वातावरण नै रहेको भए पनि सम्भवतः अर्कै हुन्थ्यो कि। तर निश्चय पनि यो देशमा प्रजातन्त्र अब अपरिहार्य भयो। बीपी एउटा जननेता, उहाँ स्थापित नेता हो। उहाँ आउने बित्तिकै जनताले उहाँको कुरा सुन्छ र पञ्चायत भन्ने कुरोको नामो निशान रहँदैन भनेर आत्तिएकाहरूले नै यो मुलुकलाई यो दुर्दशामा पछिसम्म लामो समयसम्म इभन 30 वर्षसम्म पुर्याए। 18 वर्ष थियो त्यतिखेर, 18 वर्षको तानाशाही व्यवस्था थियो। हामीले 30 वर्षसम्म सफर गर्नु पर्यो र 2046 सालमा अलिकति सास फेर्न पाइयो र एउटा ऐतिहासिक परिवर्तन उहाँको निधनपछि मात्र यो देशमा आयो। जस्तो अब आज पनि देशमा संविधान निर्माणको प्रक्रिया अगाडि बढेको छ र कांग्रेस र एमालेको गठबन्धन सरकार एकातिर प्रक्रियाबाट भए पनि संविधान ल्याउने अवस्थामा पुगेको छ भने एकीकृत माओवादी र मधेसवादी दलहरू सहमतिको प्रक्रियाबाट ल्याउनुपर्छ भन्दै यति बेला पनि सङ्घर्ष गरिरहेका छन्। आज पनि जनताको अधिकारका लागि यसरी राजनैतिक दलहरूबीच नै खिचातानी चलिरहेको छ। मेलमिलापको दिवसको यो दिनले राजनैतिक दलहरूलाई कस्तो सन्देश दिन सक्छ? कांग्रेस एमालेलाई के दिन सक्छ? एकीकृत माओवादी र मधेसवादी दलहरूका लागि के सन्देश हो यो मेलमिलापको? मलाई त यो नेपाली कांग्रेसलाई छुट्टै सन्देश वा मधेसवादी दललाई वा माओवादीलाई छुट्टै सन्देश के भन्ने मलाई लाग्दैन। यो समग्र नेपालकै लागि एउटा सन्देश हो। त्यो सन्देश के हो भन्दा राष्ट्रिय स्वार्थमा धेरै कुराहरू चाहिँ महत्त्वका हुँदैनन्। राष्ट्रिय स्वार्थ के गर्दाखेरि राष्ट्रिय स्वार्थ अर्थात् आम 3 करोड नेपालीको स्वार्थ, यो राष्ट्रको स्वार्थ के गर्दाखेरि जोगिन्छ भन्ने कुरा त्यो सबैका लागि एउटै अर्थ हो, त्यसमा अलग अलग हुँदैन। जस्तो यो दलहरूले यो कुरा त बुझ्न सकिरहेको छैनन् नि त। खास गरी मेलमिलापको त्यो 33 साललाई सम्झेर हेर्ने हो भने पनि दलहरू त मिल्नुको विकल्प त छैन नि, होइन? यति बेला पनि दलहरूबीच सहमति हुनुपर्ने हो, सहकार्य हुनुपर्ने हो। दुर्भाग्य त्यो अवस्था फेरि पनि देखिएको छैन, होइन? अब यसलाई हेर्दाखेरि सङ्गमजी निराशाकै दृष्टिबाट हेर्ने हो भने संविधान हामीले वर्ष दिनमा ल्याउँछौँ भनेको घडी नजिक हुँदैछ। यसले निश्चय पनि सबलाई गम्भीर तुल्याएको छ र अब ठुला पार्टीहरूले नेतृत्व गरेर अहिलेको परिस्थितिलाई अगाडि बढाउने जुन सन्दर्भ अगाडि बढिराखेको छ त्यो यहाँनिर आएर बडो अप्ठ्यारोमा परेको छ।
र किञ्चित रूपमा आरोप प्रत्यारोपका कुरा पनि आउन थालेका छन्, चलिरहेका छन्, आउन थालेका छन्। मैले तपाईलाई यति के भन्नुपर्छ भने अहिलेको प्रक्रिया भनेको हामीले शान्ति प्रक्रियाकै एउटा लहरमा या त्यसैको निरन्तरतामा आज छौँ। शान्ति प्रक्रियाले जे कुराहरू बृहत शान्ति सम्झौतामा जे कुराहरू भएका थिए, सहमति भएका थिए, ती कुराहरूको सबैभन्दा मूल पाटो जनताले निर्वाचित गरेको संविधान सभाबाट संविधान निर्माण गर्ने भन्ने कुरा त्यो बाँकी नै छ। हामी त्यही बिन्दुमा अहिले आएका छौँ। यद्यपि 12 बुँदे समझदारीदेखिको यात्रालाई गम्भीर भएर हेऱ्यौँ भने यो मेलमिलापकै विचारबाट उत्प्रेरित घडी थियो भन्ने मेरो विश्लेषण छ। एउटा राजनैतिक शक्ति राजाको तानाशाहीको विरुद्ध शान्तिपूर्ण सङ्घर्ष गर्दै थियो देशभित्र। एउटा विद्रोही शक्ति जङ्गलमा बसेर सशस्त्र कार्यक्रमहरू चलाउँदै थियो। दुवै तानाशाहीबाट पीडित थिए। त्यो कुराको महसुस भयो। यदि हामी जनताकै अधिकारको लागि लडेका हौँ, जनताकै लागि हो भने यो जनशक्तिका बीचमा सहमति किन नहुने? र तत्कालीन नेपाली काङ्ग्रेसका सभापति 7 राजनैतिक दलहरूको बीचमा उहाँले जुन प्रकारको नेतृत्व दिएर त्यो 7 दल बीच ऐक्यबद्धता ल्याउन सफल हुनुभएको थियो, उहाँले सोच्नुभयो कि मैले पनि यो अवस्थामा सोच्न सकिनँ भने राजा त नसोच्ने अवस्थामा पुगिसकेका छन्। उनलाई खाली राज्य शक्तिको मात्र खाँचो छ र त्यसैको निम्ति उनी सबै चिज गर्दैछन्। तर यदि सही रूपमा लोकतन्त्रको लागि, जनअधिकारको लागि, जनताकै लागि लडेको हो भने एक ठाउँमा आउनु पर्यो, मिल्नु पर्यो, एक ठाउँमा आउनुपर्छ भनेर संसार अगाडि बढ्नु पर्यो भन्ने थियो। एकदम। म एकैछिन तपाईलाई रोक्छु र यहाँ प्रधानमन्त्री सुशील कोइरालाले आज मेलमिलाप दिवसका दिन के भन्नुभएको थियो, हामी यो रिपोर्ट देखाउँछौँ। अब मेलमिलाप दिवसका अवसरमा बीपी कोइराला स्मृति ट्रस्टले काठमाडौँमा गरेको कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री कोइरालाले सबै दलका नेताले नयाँ संविधान निर्माणमा सरकारलाई सहयोग एवं समर्थन गर्ने विश्वास व्यक्त गर्नुभयो। मुलुकको शान्ति, स्थायित्व, लोकतन्त्रको संस्थागत विकासका निम्ति संविधान अपरिहार्य भएको समेत प्रधानमन्त्री कोइरालाको भनाइ छ। आजको दिनमा दिदी उहाँको महामानवको पलचिन्हलाई हामीहरूले लिएर अघि बढ्नुपर्छ र अहिले एउटा बाटो फेरि आएको छ र खुलेको छ, एउटा अवस्था आएको छ। हाम्रा जति पनि स्रोतहरू छन् त्यसको प्रयोग गरेर नेपाललाई एउटा विकसित मुलुकमा लिएर जाने जुन प्रण गरेका छन् त्यसको निम्ति सबैको सहयोग, सबैको समर्थन, पुरा देशवासीहरूकै समर्थन अहिले आवश्यक छ र मलाई विश्वास छ सबै नेताहरूले यो कुरालाई मुख्य प्राथमिकता दिनुहुनेछ। ट्रस्टका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री कोइरालाले मुलुकको चौतर्फी विकास र लोकतन्त्रको स्थायित्वका लागि बीपीले प्रतिपादन गरेको राष्ट्रिय एकता तथा मेलमिलापको नीति देश विकासको माध्यम बन्न सक्ने बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री कोइरालाले कुशलराज पौडेलले रचना गर्नुभएको विश्वेश्वर प्रसाद कोइराला महाकाव्य पनि विमोचन गर्नुभएको थियो। दर्शकहरू, हामी बीपीको मेलमिलाप नीतिलाई सम्झिरहेका छौँ र उहाँको मेलमिलाप नीति आज पनि देशका लागि
अपरिहार्य छ, संविधान निर्माणका लागि अपरिहार्य छ र यसका लागि राजनीतिक दलहरूबीच एकताको खाँचो छ र दुई विपरीत ध्रुवमा उभिएका शक्तिहरूबीच संविधान निर्माणका लागि, जनताको अधिकारका लागि एकजुट हुनुपर्ने अवस्था छ र हामी कार्यक्रमको अन्तिमतर्फ आइरहेका छौँ र यति बेला राजनीतिक दलहरूले बीपीको मेलमिलाप नीतिलाई स्मरण गरेर संविधान बनाउन सक्छन् वा सक्दैनन्। यति बेला मूल र जटिल प्रश्न नै यहीँ आएर ठोकिएको छ। पोखरेलज्यू, के लाग्छ तपाईँलाई कि राजनीतिक दलहरूबीच राष्ट्रियताको, जनताको अधिकारका लागि अब फेरि संविधान निर्माणका लागि 8 गतेभित्र संविधान निर्माण गरिसक्नुपर्ने पूर्व तपाईँहरूको प्रतिबद्धता अनुसार एक हुन सक्छन्? तपाईँलाई के लागिरहेछ यति बेला? यो मेलमिलापको वास्तवमा विकल्प छैन। अहिलेको परिस्थितिमा मेलमिलापको विकल्प छैन। मेलमिलाप संविधानका लागि अपरिहार्य छ र अहिले वास्तवमा भन्ने हो भने संविधान सभाभित्र रहेका राष्ट्रिय दलहरूका बीचमा मात्र होइन, अहिले यो संविधान सभाभन्दा बाहिर रहेका दलहरू उनीहरूसँग पनि मेलमिलापको आवश्यकता छ र त्यति मात्र होइन कि विभिन्न ठाउँमा अहिले सङ्घर्षरत अर्थात् सशस्त्र उठाएर विद्रोही आवाजहरू दिइराखेका समूहहरूलाई पनि हामीले समेटेर यो देशमा संविधान दिनै पर्छ, यसको कुनै विकल्प छैन। र आजको दिनले के कुरा देखाउँछ भने संविधानका पक्षमा आम नेपाली जनताले आवाज उठाउनुपर्छ र अहिलेको संविधान सभाले संविधान दिन सक्षम हुनुपर्छ, यसको कुनै पनि विकल्प छैन। र यसको लागि सबैले आफ्ना स्वार्थहरूलाई त्याग्नुपर्छ भन्ने सन्देश आजको दिनले दिन्छ। यदि बीपीले आफ्नो जीवनै त्याग गरेर उहाँ मेलमिलापको नीति लिएर भित्र पस्ने साहस गर्नुभएको थियो भने अहिले हामी लोकतान्त्रिक वातावरणमा आफूले स्वच्छ ढङ्गले सोचेर हामीले संविधान निर्माण गर्न लागौँ भन्ने सन्देश आजको दिनले दिएको छ। हस्, आइदिनुभयो। तपाईँको विचार र समयका लागि धन्यवाद। धन्यवाद। दर्शकहरू, आज पनि राजनीतिक दलहरूबीच रस्साकसी चलिरहेको छ र राजनीतिक दलहरूबीच सहमति हुन सकिरहेको छैन। संविधानका विवादित विषयहरूमा उनीहरूबीच एकता र मेलमिलापको खाँचो छ, जुन बीपीले दिनुभएको सन्देशबाट पनि स्पष्ट हुन्छ र यो दिनबाट राजनीतिक दलहरूले सिक्न सकुन् कि देशलाई संविधान दिनका लागि मुख्य राजनीतिक शक्तिहरूबीच, खास गरी अहिले देखिएका मुख्य राजनीतिक दलहरूबीच सहमति होस् र सहमतिमै संविधान ल्याइयोस्, यही आशा र अपेक्षा आम मानिसहरूले गरेका छन्। यो सँगै इस्यु अफ द डेको यो श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।